Deusi
देउसुरे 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 मेरो भाइको देउसुरे अगाडिको सालमा देउसुरे अर्कै दान थियो देउसुरे यो चोटी देउसुरे कम भयो देउसुरे हामी चाहिँ देउसुरे किर्रे होला देउसुरे मागिनम भाइ देउसुरे मागिनम भाइ देउसुरे यो चोटी आउँदा देउसुरे चासले गिर्दिङ देउसुरे किर्रे होला देउसुरे अर्कोचोटि आउँदा देउसुरे 3 तला थपिन्छ देउसुरे दानवीर भाइ देउसुरे लोभैमा नगर्नु देउसुरे जति लो गरे नि देउसुरे माथि भोलि देउसुरे लानेमा होइन देउसुरे मनिका भाइ देउसुरे आखीमा आखी देउसुरे नामै काफी देउसुरे मेरो भाइको देउसुरे दानवीर भाइको देउसुरे जोडीमा ओडी देउसुरे आउनु पर्यो देउसुरे चिनी पनि देउसुरे ल्याउनु पर्यो देउसुरे यो पाराले देउसुरे देउसुरे हामी देउसुरे जानेमा छैनौँ देउसुरे जानेमा छैनौँ देउसुरे जानेमा छैनौँ देउसुरे पर्वत भाइ देउसुरे तिम्रो पैसा गुल्टी पारेर राखेर भएन देउसुरे तिमीलाई देखो देउसुरे किर्रे देउसुरे घोडा घोडा परेको देउसुरे लागेको देउसुरे देउसुरे तिम्रो तर्फबाट देउसुरे पैसा नभानी देउसुरे यस्तो यस्तो देउसुरे 4वटा चाहियो देउसुरे अनि मात्र हुन्छ देउसुरे मेरो भाइको देउसुरे यस्तो राम्रो देउसुरे मनकारी भाइको देउसुरे अनुहार परेको भाइको देउसुरे तिमीमै जस्तो देउसुरे फोटो कपी देउसुरे निकालो भाइ हो देउसुरे मेरो भाइको देउसुरे मनिका भाइको देउसुरे घोरले छोरो देउसुरे कहिले हेर्नु देउसुरे मजाले छेर्नु मजाले छेर्नु देउसुरे घोरले छोरो देउसुरे हामीले कहिले हेर्नु देउसुरे आखिम आखिम देउसुरे बियरै चाखिम देउसुरे मेरो भाइको देउसुरे दानवीर भाइको देउसुरे मनकारी भाइको देउसुरे यसपालि आउँदा देउसुरे यो दिन सानो देउसुरे पछाडिपट्टि देउसुरे चार तले देउसुरे आगुमै आउँदा देउसुरे स्विमिङ पुल देउसुरे राम्रोमा राम्रो देउसुरे हुँदैमा जाओ देउसुरे सीता बुहारी देउसुरे यतामा आउनु देउसुरे एकचोटि आउनु देउसुरे आउनु देउसुरे यो चोटि आउँदा देउसुरे एउटा छोरी देउसुरे अर्कोचोटि आउँदा देउसुरे जोर जोर छोरा देउसुरे 4 भाइ भाउ देउसुरे मेरो भाइको देउसुरे मनकारी भाइको देउसुरे यसैमा गरी देउसुरे हामीलाई
सधैँ देउसुरे रेस्पेक्ट गर्नु देउसुरे इज्जतै गर्नु देउसुरे मेरो भाइको देउसुरे आमा बाबा देउसुरे बर पिपल जस्तै देउसुरे तपीमा रहनु देउसुरे 100 वर्ष बाँच्नु देउसुरे सधैँमा भरि देउसुरे यसै गरी हाँस्नु देउसुरे मेरो बुवा देउसुरे हजुरलाई देउसुरे यसैमा गरी देउसुरे हाँसीमा खुसी देउसुरे हेर्नमा पाइयो देउसुरे मेरो बुवा देउसुरे हजुरको छोराहरू देउसुरे सधैँमा भरि देउसुरे यसैमा गरी देउसुरे मिलीमा जुली देउसुरे हिँड्नु है भाइ हो देउसुरे यो घरका बुहारी देउसुरे सधैँमा भरि देउसुरे हाँसीमा खुसी देउसुरे हुँदैमा रहनु देउसुरे हुँदैमा रहनु देउसुरे पर्वत भाइको देउसुरे व्यापार देउसुरे यस्तैमा गरी देउसुरे हाँसीमा खुसी देउसुरे हुँदैमा जाओ देउसुरे ठुलो मनको देउसुरे ठुलै चाला देउसुरे मेरो भाइ पर्वत देउसुरे तिम्रो चाहिँ देउसुरे यसैमा गरी देउसुरे इज्जतै रहो देउसुरे यो चोटि आउँदा देउसुरे वाडा सदस्य देउसुरे अर्को चोटि आउँदा देउसुरे 8 नम्बरको देउसुरे वाडा अध्यक्ष देउसुरे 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 कति 84 देउसुरे वाडा अध्यक्ष देउसुरे मेरो पनि देउसुरे 8 नम्बरमा देउसुरे भोटर लिस्ट देउसुरे भएको मान्छे देउसुरे कसम होला देउसुरे किर्देना होला देउसुरे पर्वत भाइको देउसुरे लागिमा भाइ हो देउसुरे 50 मत देउसुरे मेरो ग्यारेन्टी देउसुरे कसमै होला देउसुरे किर्देमा होला देउसुरे वाडा अध्यक्ष देउसुरे बनेको हेर्ने देउसुरे नभए छेर्ने देउसुरे मेरो भाइ हो देउसुरे राम्ररी भन देउसुरे स्वर मिलाइकन देउसुरे लेखकको काने देउसुरे बेसीको माने देउसुरे यहाँबाट आज देउसुरे हाम्रो देउसे देउसुरे यतिकै जाने देउसुरे यतिकै जाने देउसुरे यतिकै जाने देउसुरे जय मुसी जय मुसी काम फटाफट गरे